नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरू समक्ष काँक्राबाट बनिने सजिलो र एकदम मिठो काँक्राको अचारको रेसिपी लिएर आएकी छु। आशा छ यहाँहरूले भिडियो पुरा हेरेर मलाई साथ दिनुहुनेछ। यो अचार चाहिँ हामी झटपट बनाएर खान सक्छौं। आउनुहोस् बनाउनतिर लागौं है त। सुरुमा एउटा बोल लिऊ र एउटा काँक्रालाई राम्रोसँग पखालेर म यहाँ कोरेसोमा कोर्न गइरहेको छु। यसरी मैले काँक्रालाई कोरेसोमा कोरिसकेको छु। अब यसमा उसिनेर म्याच गरेको दुईटा आलुलाई पनि यहाँ राखौं र एउटा मसिनो लामो गरी काटेको प्याजलाई पनि मैले यहाँ राखे। अब नुन स्वाद अनुसार राखौं। त्यसपछि भुटेर पिसेको जिरा धनियाको धुलो 1 चम्ची, रातो धुलो खुर्सानी 1 चम्ची, 2 चम्ची तिलको छोपलाई पनि मैले यहाँ राखे। 2 चम्चा जति कागतीको रसलाई पनि यहाँ राख्नु पर्छ। अब अचार झान्नको लागि मैले यहाँ तोरीको तेललाई तताउँदै छु। तेल तातेपछि यसमा अलिकति मेथी फुराऊ र मेथी हल्का कालो भएपछि यसमा 1 चम्ची बेसार पनि राख्नु पर्छ। काटेको हरियो खुर्सानी पनि मैले यहाँ स्वाद अनुसार राखे। अब यो तातो तेललाई हामीले माथिबाट झान्नु पर्छ। अब यसलाई हातले मजाले मुस्नु पर्छ। आलुहरुलाई अलिअलि किच्चाउँदै म यसलाई मुस्दै छु। मैले अचारलाई मजाले मिक्स गरिसकेको छु। अब यसको माथिबाट म अलिकति हरियो धनियालाई पनि राख्दै छु। अब यो काँक्राको अचार खानका लागि रेडी भइसकेको छ। यो एकदमै पिरो अमिलो ट्वाक्क बनेको छ। हजुरहरूले पनि यसरी नै काँक्रा आलुको अचार बनाएर खानासँग मजाले खान सक्नुहुनेछ। घरमा अवश्य पनि ट्राई गर्नुहोला। र यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। र सब्स्क्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू समक्ष सजिलै पुगोस्। हस् त, यहाँहरूको दिन सुख